नमस्ते, म भक्तविष्ट। म आज कक्षा 12 र कक्षा 13 यानी कि डिप्लोमा लेभलसँग सम्बन्धित अर्थशास्त्रको चाहिँ विषयवस्तुहरूलाई मैले पस्किने जमर्को गरेको छु। आज मैले थ्योरी अफ डिमान्ड एन्ड सप्लाई सम्बन्धी माग र मागको नियमको व्याख्या र मागको नियमका अपवादहरू सम्बन्धी विषयवस्तुहरू लिएर म उपस्थित भइसकेको छु र म अब विषयवस्तुतिर चाहिँ जान चाहन्छु। जुन यसको टाइटलमा राखिएको छ डिमान्ड एन्ड सप्लाई कर्भ, माग वक्ररेखा र पूर्ति वक्ररेखा के हुन् त? जस्ट हामीले कक्षा 11 मा पनि पढिसकेको कुराहरूलाई जस्ट आई एम गोइङ टु रिभ्यू गर्न गइरहेको छु। जुन यो मागको लोचलाई बुझ्नको लागि यसले सपोर्ट गर्नेछ। सामान्यतया विद्यार्थी भाइ बहिनीहरू डिमान्ड भनेको के हो, ल अफ डिमान्डले कसरी काम गर्छ, सप्लाई भनेको के हो, सप्लाईको नियमले कसरी काम गर्छ भन्ने कुराहरू चाहिँ भुलिसकेको हुन सक्छन्। त्यसैले मैले जस्ट आई एम गोइङ टु रिकल द थ्योरी अफ डिमान्ड एन्ड सप्लाई कर्भ। सामान्यतया इन अर्डिनरी सेन्स माग भनेको के हो त? सामान्य बोलीचालीको भाषामा हामीले माग भन्नाले कुनै वस्तु प्राप्त गर्ने चाहना, रुचि, इच्छा वा अभिलाषालाई जनाउँछ। तर अर्थशास्त्रमा माग भन्ने बित्तिकै कुनै वस्तुको चाहना, कुनै वस्तुको चाहिँ अभिलाषा, कुनै वस्तु प्राप्त गर्ने इच्छालाई माग भन्न सकिँदैन। माग हुनको लागि कुनै पनि मानिसको त्यो वस्तुप्रतिको प्राप्त गर्ने दृढ इच्छा, त्यो वस्तुको मूल्य तिर्न सक्ने क्षमता, एबिलिटी टु पे, त्यसै गरी त्यो मूल्य तिर्न सक्ने तत्परता पनि हुनुपर्दछ। यदि यी 3 चिजहरू हुन सकेन भने माग हुन सक्दैन। जस्तो उदाहरणको लागि मानिलिउँ कुनै व्यापारीले काठमाडौँबाट स्विजरल्यान्डको ट्राभल गर्न चाह्यो, एरोप्लेनबाट ट्राभल गर्न चाह्यो, तर उनले ट्राभल गर्ने दृढ इच्छा छ, उसँग तिर्न सक्ने क्षमता पनि छ, तर त्यो भाडालाई अथवा प्लेनको भाडालाई तिर्न सक्ने तत्परता छैन भने त्यो माग हुन सक्दैन। त्यसै गरी कुनै एउटा गरिबले एउटा ठुलो महल किन्ने इच्छा राख्दछ भने अथवा डिजायर राख्छ भने त्यो डिजायरले मात्र उसको माग पुरा हुन सक्दैन, त्यो माग हुन सक्दैन। अर्थशास्त्रको भाषामा त्यसलाई माग भन्न सकिँदैन। माग हुनुको लागि त त्यो गरिबसँग दृढ इच्छा हुनुको साथसाथै त्यो घर किन्न सक्ने उसँग पैसा, एबिलिटी टु पे भनेर भन्छ, त्यो पैसा हुनु पर्यो र त्यो घरको मूल्य तिर्न सक्ने तत्परता पनि हुनु पर्यो। तर यहाँ के भइदियो त भन्दा उसँग दृढ इच्छा छ,
तत्परता पनि छ, तर उससँग त्यो घर किन्न सक्ने एबिलिटी टु पे, भुक्तानी गर्ने क्षमता चाहिँ छैन। त्यसकारणले अर्थशास्त्रमा यसलाई माग भन्न सकिँदैन। माग हुनुको लागि सामान्यतया यी तीनटा तत्त्वहरू कुनै पनि व्यक्तिमा चाहिँ कुनै वस्तु प्राप्त गर्ने दृढ इच्छा हुनुको साथसाथै त्यो वस्तुको मूल्य तिर्न सक्ने क्षमता र त्यो मूल्य तिर्न सक्ने खर्च गर्ने तत्परता चाहिँ हुनुपर्छ, त मात्र त्यो माग हुन सक्छ। यसरी माग र पूर्ति बजार अर्थव्यवस्थामा अति महत्त्वपूर्ण तत्त्व मानिन्छ। यी दुईटा पक्ष डिमान्ड साइड र सप्लाई साइडको चाहिँ इकोनोमीलाई इक्विलिब्रियम राख्नको लागि अथवा सन्तुलन राख्नको लागि चाहिँ ब्यालेन्सिङ गर्नको लागि ठूलो भूमिका रहेको हुन्छ। माग पक्ष भन्नाले उपभोक्तासँग सम्बन्धित आर्थिक क्रियाकलापहरू पर्दछन् भने सप्लाई पक्ष भन्नाले उत्पादक अथवा प्रोड्युसरसँग सम्बन्धित आर्थिक क्रियाकलापहरूलाई चाहिँ जनाउने गर्छ। तसर्थ आज हामीले यी दुईटा पक्ष अथवा डिमान्ड साइड र सप्लाई साइड अथवा डिमान्ड एन्ड सप्लाई कर्वको बारेमा चाहिँ हामीले व्याख्या गर्नेछौँ। तर आजको यस क्लासमा मैले केवल मागसँग सम्बन्धित र मागको नियमसँग सम्बन्धित कुराहरू मात्र यहाँ एक्सप्लेन गर्नेछु। म अब मागको नियम भनेको के हो त? सामान्यतया हामीले 11 क्लासमा पढिसकेका छौँ। जस्ट हामीले रिकल गर्ने हो। व्हाट इज द ल अफ डिमान्ड, हाउ वर्क द ल अफ डिमान्ड इन द मार्केट। मागको नियम भनेको के हो र मागको नियमले कसरी बजारमा चाहिँ फङ्सन गर्छ त, वर्क गर्छ भन्ने कुराहरू हामीले जस्ट रिकल गर्न गइरहेका छौँ। मागको नियम भन्नाले सामान्यतया अन्य कुराहरू यथावत रहेको अवस्थामा वस्तुको मूल्य घट्दा वस्तुको माग बढ्ने, वस्तुको मूल्य बढ्दा वस्तुको माग बढ्ने कुरालाई चाहिँ जनाउँछ। अदर थिङ्स रिमेनिङ द सेम, क्वान्टिटी अफ अ डिमान्ड अफ अ गुड्स फल्स when price rises and vice versa. The law of demand states the inverse relationship between the quantity price of a commodity and its demanded. अर्थात् मागको नियमले के जनाउँछ त भन्दा वस्तुको मूल्य र त्यो वस्तुको माग परिमाण बीच विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। According to this law, demand for commodity increases with the fall in its price and decreases with the rise in its price, other things remaining the same. Therefore, price and the quantity demanded are inversely related. That means, वस्तुको मूल्य र माग परिमाण बीच नकारात्मक सम्बन्ध हुन्छ। अर्थात् वस्तुको मूल्य बाहेक अन्य तत्त्वहरूमा कुनै पनि परिवर्तन नआएमा वस्तुको मूल्य र माग परिमाण बीचमा विपरीत सम्बन्ध हुन्छ। अर्थात् वस्तुको मूल्य घट्दा वस्तुको माग बढ्न जान्छ, वस्तुको मूल्य बढ्दा वस्तुको माग बढ्न जान्छ भन्ने कुरा मागको नियमले चाहिँ जनाउँछ। मागको नियम अल्फ्रेड मार्सलले प्रतिपादन गरेको हुँदा यसलाई वैज्ञानिक ढङ्गले चाहिँ व्याख्या गर्ने काम गरेको हुँदा उनले मागको नियमलाई यसरी परिभाषित गरेका छन्। अदर थिङ्स रिमेनिङ द सेम, द अमाउन्ट डिमान्डेड इन्क्रिजेस with the fall in price and diminishes with the rise in price. अर्थात् अन्य कुरा यथावत रहेको अवस्थामा, अर्थात् मागलाई प्रभाव पार्ने अन्य तत्त्वहरू यथावत रहेको अवस्थामा
वस्तुको माग परिमाण बीच विपरीत सम्बन्ध हुन्छ, अर्थात् वस्तुको मूल्य घट्दा वस्तुको माग परिमाण बढ्छ र वस्तुको मूल्य बढ्दा वस्तुको माग परिमाण घट्छ भन्ने कुरा चाहिँ मार्सलले भन्नुभएको छ। यहाँ अन्य कुरा, मार्सलले चाहिँ अन्य कुरा भन्नाले मूल्य बाहेक अन्य तत्त्वहरू जुन मागलाई, उपभोक्ताको मागलाई प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पार्न सक्छन्, अर्थात् त्यसलाई हामीले मागका निर्धारक तत्त्वहरू पनि भन्ने गर्छौँ, डिटर्मिनेन्ट्स अफ डिमान्ड भनेर पनि भन्न सक्छौँ। अन्य तत्त्वहरू जस्तो उपभोक्ताको आम्दानी, सम्बन्धित वस्तुहरूको मूल्य, वस्तुको स्वाद, बानी जसलाई हामी हेबिट भनेर भन्छौँ, प्रेफरेन्स रुचि, फेसन शैली, साइज अफ पपुलेसन जनसङ्ख्याको चाहिँ आकार, त्यसै गरी एक्सपेक्टेसन रिगार्डिङ प्राइस अफ द फ्युचर प्राइस अफ द कमोडिटी, एडभर्टाइजमेन्ट, यी चाहिँ अन्य तत्त्वहरू जसले मागलाई चाहिँ प्रभाव पार्ने गर्छन्। यी तत्त्वहरूमा कुनै पनि परिवर्तन भएन भने रिमेन द कन्स्टेन्ट, इफ द अदर थिङ्स रिमेन द कन्स्टेन्ट, द रिलेसनसिप बिट्विन प्राइस एन्ड द क्वान्टिटी डिमान्ड इज नेगेटिभ भनेको यसको अर्थ चाहिँ अन्य तत्त्वहरूमा कुनै पनि परिवर्तन भएन भने वस्तुको माग र मूल्य बीचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। त्यसैले हामीले ल अफ डिमान्डलाई एउटा इक्वेसनद्वारा पनि हामीले व्याख्या गर्न सक्छौँ। डिमान्ड इज द फङ्सन अफ प्राइस ओन्ली, अदर थिङ्स रिमेनिङ द सेम। इफ प्राइस गोज अप द क्वान्टिटी डिमान्ड goes down. If price goes up, the quantity demand goes down. अर्थात् वस्तुको मूल्य बढ्दा वस्तुको माग घट्छ र वस्तुको मूल्य बढ्दा वस्तुको माग बढ्छ भन्ने कुरा चाहिँ यसले जनाउँछ। मागको नियमलाई व्याख्या गर्दा यहाँ अदर थिङ्स रिमेनिङ द सेम, द्याट इज सेटरी पेरिबस एजम्सनमा रहेर मागको नियमलाई व्याख्या गर्न सकिन्छ। किन त भन्दा मागको नियमले वस्तुको मूल्य र त्यस वस्तुको माग र त्यस वस्तुको मूल्य बीचको सम्बन्धलाई मात्र यसले व्याख्या गर्छ। अन्य तत्त्वहरू, मागलाई प्रभाव पार्ने तत्त्वहरू चाहिँ अनचेन्ज्ड हुनुपर्छ अथवा कुनै पनि परिवर्तन हुनुहुन्न भन्ने कुरा मार्सलले भन्नुभएको छ। र यसमा पहिलो नम्बरको एजम्सन रहेको छ, देयर इज नो चेन्ज इन इन्कम अफ अ कन्ज्युमर, उपभोक्ताको आम्दानीमा परिवर्तन हुनु हुँदैन। त्यसै गरी देयर इज नो चेन्ज इन प्राइस अफ द रिलेटेड गुड्स, सम्बन्धित वस्तुहरूको मूल्यमा पनि परिवर्तन हुनु हुँदैन। देयर इज नो चेन्ज इन टेस्ट, ह्याबिट, फेसन एन्ड प्रेफरेन्स अफ द कन्ज्युमर। Similarly, there is no change in climate and season. हावापानी र मौसममा परिवर्तन हुनु हुँदैन। There is no change in size and composition of the population. जनसङ्ख्याको साइज, आकार र बनावटमा पनि परिवर्तन आउनु हुँदैन। There is no expectation of change in the future price of the commodity. अर्थात् expectation regarding price in the future, price of the future भनेको भविष्यमा कुनै वस्तुको चाहिँ मूल्य घट्ने वा बढ्ने कुनै शंका हुनु हुँदैन भन्ने जस्ता एजम्सनहरू मान्यतामा रहेर मागको नियमलाई व्याख्या गर्न सकिन्छ। यदि यी मान्यताहरू भायोलेट भयो भने मागको नियमलाई हामीले अप्लाई गर्न सक्दैनौं। जस्तो पहिलो उपभोक्ताको आम्दानीमा चेन्ज भयो भने, यदि वस्तुको मूल्य बढिरहेको छ, वस्तुको मूल्य बढ्दा माग घट्नु पर्ने हो, तर उपभोक्ताको आम्दानीमा भएको वृद्धिको कारणले त्यो वस्तुको चाहिँ डिमान्ड चाहिँ माग चाहिँ बढ्न जान्छ।
त्यसैगरी सम्बन्धित वस्तुहरूको मूल्य भन्नाले यहाँ सम्बन्धित वस्तु भन्नाले अथवा रिलेटेड गुड्स भन्नाले सब्स्टिट्युसन गुड्स एन्ड कम्प्लिमेन्टरी गुड्सलाई जनाउँछ अथवा पूरक वस्तु र प्रतिस्थापन वस्तुहरूलाई जनाउँछ। यहाँ प्रतिस्थापन वस्तु भन्नाले एउटा वस्तुको सट्टामा अर्को वस्तु प्रयोग गर्न सकिने भनेको र प्रतिस्थापन वस्तुको सन्दर्भमा चाहिँ वस्तुको मूल्य र प्रतिस्थापन वस्तुको माग परिणाम बीचमा चाहिँ उल्टो सम्बन्ध हुन्छ। त्यस्तै पूरक वस्तुहरूको केसमा चाहिँ धनात्मक सम्बन्ध हुन्छ। वस्तुको मूल्य र परिपूरक वस्तुको माग बीचमा चाहिँ पूरक वस्तुको माग परिणाम बीचमा चाहिँ सकारात्मक सम्बन्ध रहेको हुन्छ। त्यस्तै उपभोक्ताको स्वाद, ह्याबिट, पेसन, रुचिमा परिवर्तन भयो भने पनि मागको नियमले काम गर्न सक्दैन। त्यस्तै क्लाइमेटको कुरा छ, मौसमको कुरा छ, अनि साइज अफ द पपुलेसन एन्ड कम्पोजिसन अफ पपुलेसन छ। त्यस्तै एक्सपेक्टेसन अफ चेन्ज इन द प्राइस इन फ्युचर, हैन, भविष्यमा कुनै वस्तुको मूल्य घट्ने वा बढ्ने आशंका छ भने पनि मागको नियमले चाहिँ काम गर्दैन। ओके, बेस्ड अन दिस assumption the law of demand can be explained with the help of diagram, with the help of table and a diagram. Okay, the law of demand can be explained with the help of demand schedule and demand curve. हामीले अब माग तालिकाबाट कुनै वस्तुको माग तालिकाबाट चाहिँ मागको नियमलाई व्याख्या गर्न सक्छौं। जुन यो दिस टेबल इज हाइपोथेटिकल, एउटा हामीले काल्पनिक माग तालिका चाहिँ निर्माण गरेका छौं अथवा सूची तयार गरेका छौं र यसको माध्यमबाट चाहिँ हामीले मागको नियमलाई चाहिँ व्याख्या गर्न सक्छौं। यहाँ अन्य कुराहरू यथावत रहेको एजम्पसन मानिने हुँदा वस्तुको मूल्य र वस्तुको माग परिमाण बीच को सम्बन्धलाई कायम गर्नको लागि वस्तुको मूल्य र क्वान्टिटीलाई यहाँ देखाएको छ। वस्तुको मूल्य रुपीजमा मापन गरिएको छ र वस्तुको माग परिमाणलाई केजीमा चाहिँ राखेको छ। सुरुमा वस्तुको मूल्य 100 हुँदा वस्तुको माग 1 केजी छ भने वस्तुको मूल्य घटेर 80, 60, 40 र 20 यसरी क्रमिक रूपमा वस्तुको मूल्य घट्दै जाँदा माग परिमाण पनि के हुँदै गएको छ, बढ्दै गएको छ। यसकारण यसले के जनाउँछ त भन्दा वस्तुको मूल्य घट्यो भने माग डिमान्ड क्वान्टिटी अफ डिमान्ड चाहिँ बढ्दै जान्छ भन्ने कुरालाई यसले जनाउँछ। यदि सुरुवाती वस्तुको मूल्य ₹20 मान्ने हो भने त्यस वस्तुको माग चाहिँ सुरुमा कति छ त भन्दा 5 केजी अथवा 5 केजी रहेको छ। वस्तुको मूल्य बढेर 40, 60, 80 र 100 क्रमशः बढ्दै जाने हो भने मागको परिमाण पनि क्रमिक रूपमा चाहिँ क्रमशः 4 बाट 3, 3 बाट 2, 2 बाट 1 केजी चाहिँ हुन गएको छ। यसकारणले यसले के देखायो त भन्दा वस्तुको माग र मूल्य बीचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाएको छ। त्यसकारण यो तालिका भन्नाले यो माग तालिका भनेको के हो त भन्दा एउटा चाहिँ कुनै पनि उपभोक्ताले कुनै निश्चित समयमा विभिन्न मूल्य स्तरमा चाहिँ माग गरिएको वस्तुको चाहिँ विभिन्न वस्तुको माग परिमाण हो, जसलाई डायग्रामबाट पनि देखाउन सकिन्छ, जसलाई रेखाचित्रद्वारा पनि देखाउन सकिन्छ। A demand curve is a graph of relationship between the price of a good and the quantity of a demanded. A demand curve can be obtained by plotting a demand schedule. भन्नु भन्छ। अथवा माथिको माग तालिकाको आधारमा अथवा शेड्युल डिमान्ड शेड्युलको आधारमा मागको नियमलाई चाहिँ व्याख्या गर्न सकिन्छ, ग्राफबाट पनि देखाउन सकिन्छ भन्न चाहिँ भनिन्छ। यहाँ हामीले y अक्षमा वस्तुको मूल्य र x अक्षमा चाहिँ वस्तुको माग परिणाम केजीमा चाहिँ मापन गरिएको छ र dd डिमान्ड कर्भ हो जसको झुकाव नकारात्मक छ, अथवा डिमान्ड कर्भ dd डिमान्ड कर्भ लेफ्ट टु राइट डाउनवर्ड स्लोपिङ, अथवा यो चाहिँ लेफ्टबाट राइटतिर चाहिँ तलतिर झुकेको छ, अर्थात् यसको झुकाव चाहिँ नकारात्मक छ
नकारात्मक झुकाव हुनुको अर्थ वस्तुको मूल्य र माग परिमाण बीचमा उल्टो सम्बन्ध हुन्छ भन्ने कुरा चाहिँ जनाउँछ। सुरुमा वस्तुको मूल्य 100 हुँदा वस्तुको माग 1 केजी रहेको छ। त्यसैगरी वस्तुको मूल्य 100 बाट घटेर 80 हुँदा मागमा वृद्धि भएर 2 केजी हुन पुगेको छ। त्यसैगरी वस्तुको मूल्य 80 बाट 60 हुँदा माग बढेर 3 केजी हुन पुगेको छ। त्यसैगरी मूल्य घटेर 60 बाट 40 हुँदा माग परिमाण वृद्धि भएर 4 केजी 4 किलो हुन पुगेको छ। त्यसैगरी ₹20 हुँदा मूल्य घटेर 20 हुँदा माग परिमाण वृद्धि भएर 5 केजी हुन पुगेको छ। यसरी यसले के देखाएको छ त भन्दा वस्तुको मूल्य क्रमिक रूपमा घट्दै जाने हो भने वस्तुको माग पनि क्रमिक रूपमा बढ्दै जान्छ भन्ने कुरा यसले देखाउँछ। र अर्कोतिर वस्तुको मूल्य बढ्दै जाने हो भने वस्तुको माग घट्दै जाने कुरालाई पनि यसले जनाउँछ। यदि सुरुको मूल्य 20 मान्ने हो भने ₹20 हुँदा डिमान्ड चाहिँ 5 केजी भएको छ। त्यसैगरी मूल्य वृद्धि भएर 20 बाट 40 हुने हो भने डिमान्ड 5 केजीबाट 4 केजी हुन पुगेको छ। त्यसैगरी क्रमिक रूपमा मूल्य बढेर 100 हुने हो भने माग पनि 3, 2 र 1 केजी अथवा 100 हुँदा मूल्य वृद्धि भएर 100 पुग्दा माग चाहिँ 1 केजीमा चाहिँ झरेको छ। यसरी वस्तुको माग र मूल्य बीचको संयोगबाट बिन्दु A, B, C, D र E प्राप्त भएका छन् र यी बिन्दुहरूलाई हामीले कन्टिन्युअसली अथवा क्रमिक रूपमा चाहिँ जोड्ने हो भने DD डिमान्ड कर्भ चाहिँ प्राप्त हुन्छ। यसलाई हामी डिमान्ड कर्भ भनेर भन्छौँ। त्यसकारणले डिमान्ड कर्भ भनेको के हो त भन्दा एउटा ग्राफ हो जसले रेखाचित्र हो र जसले वस्तुको मूल्य र माग परिमाण बीचको सम्बन्ध देखाउने काम चाहिँ गर्छ। कस्तो सम्बन्ध देखाउँछ त भन्दा विपरीत सम्बन्ध, इन्भर्स रिलेसनशिप बिट्विन डिमान्ड, क्वान्टिटी डिमान्ड एन्ड द प्राइस अफ इट्स कमोडिटी। हैन, वस्तुको माग र त्यो वस्तुको मूल्य बीचको विपरीत सम्बन्धलाई चाहिँ देखाउँछ भन्ने कुरा चाहिँ यो माग वक्र DD माग वक्र रेखाले चाहिँ जनाउँछ। यसरी हामीले माग वक्र रेखा को चाहिँ डेरिभेसन गर्यौं र माग वक्र रेखा जुन लेफ्ट टु राइट डाउनवर्ड स्लोपिङ रहेको छ, जसको झुकाव नकारात्मक रहेको छ र जसले वस्तुको मूल्य र माग परिमाण बीचमा चाहिँ विपरीत सम्बन्ध हुन्छ भन्ने कुरालाई प्रष्टसँग चाहिँ बुझ्न सकिन्छ। तर मार्सलले चाहिँ मागको नियमलाई सेटेरी-पेरिबस एजम्पसनको आधारमा चाहिँ व्याख्या गरेको छन् र यदि ती पेरिबस अथवा एजम्पसनहरू भायोलेट भयो भने मागको नियमले काम गर्न सक्दैन कहिलेकाहीँ। त्यसकारणले मागका नियमका केही अपवादहरू पनि छन् जसलाई हामीले एक्सपेक्टेशन्स अफ द ल अफ डिमान्ड भनेर भन्छौँ। अथवा मागको नियमका चाहिँ अपवादहरू कस्तो अवस्थामा कस्तो कन्डिसनमा चाहिँ मागको नियमले चाहिँ काम गर्दैन त, अथवा त्यो एजम्पसनहरू भायोलेट भयो भने मागको नियमले मार्केटमा चाहिँ प्रपरली काम गर्न सक्दैन। यहाँ एक्सपेक्टेशन्स रिगार्डिङ फ्युचर प्राइस पहिलो नम्बरमा को अपवाद अथवा मागको नियम लागू नहुन सक्नुको कारण के हो त भन्दा भविष्यमा वस्तुप्रतिको आशंका हैन। यदि कुनै उपभोक्ताले कुनै व्यक्तिले नियर फ्युचरमा कुनै वस्तुको माग एकदमै बढ्ने अपेक्षा राख्छ अथवा आशंका गर्छ भने त्यस्तो अवस्थामा तत्काल त्यो वस्तुको डिमान्ड बढेर जान्छ
मूल्य बढिरहेको छ र अझ नियर फ्युचरमा चाहिँ अझै बढ्ने छ भन्ने आशंका लागेमा तत्कालको वृद्धि भएको मूल्यमा चाहिँ धेरै डिमान्ड चाहिँ हुन सक्छ। त्यस्तो कन्डिसनमा चाहिँ मागको नियमले काम गर्न सक्दैन अथवा मागको नियम चाहिँ भायोलेट हुन जान्छ। त्यसैगरी प्रोस्पेरिटी एन्ड डिप्रेसन, समृद्धि र मन्दीको समयमा पनि मागको नियमले काम गर्न सक्दैन। प्रोस्पेरिटी भन्नाले समृद्धि, समृद्धिको समयमा हरेक मानिसहरूले रोजगारी प्राप्त गरेका हुन्छन् र इन्कम लेभल पनि हाई हुन्छ। इन्कम बढी हुनु भनेको पर्चेजिङ पावर अफ मनी चाहिँ बढी हुनु, पर्चेजिङ पावर अफ मनी बढी हुनु। र यस्तो अवस्थामा कुनै वस्तुको मूल्य एकदमै बढिरहेको छ तर पनि त्यसको डिमान्ड कम हुनुको सट्टामा बढी नै भइरहेको हुन्छ। किन त भन्दा भयो भने भाइहरू त्यस्तो अवस्थामा पर्चेजिङ पावर बढी हुन्छ, हामीसँग अमाउन्ट अफ मनी बढी हुन्छ, जसको कारणले गर्दाखेरि मूल्य बढ्दै जाँदा पनि हामीले त्यसलाई त्यो वस्तुको माग कम हुनुको सट्टामा बढिरहेको हुन्छ। त्यसको विपरीत अन द कन्ट्रारी अफ द प्रोस्पेरिटी इज द डिप्रेसन। डिप्रेसन भने मन्दी। मन्दीको समयमा के हुन्छ त भन्दा मोस्ट अफ द पिपल रिमेन अनइम्प्लोयमेन्ट, हैन, बेरोजगार रहेका हुन्छन्। इन्कम लेभल कम हुन्छ, लेभल अफ इन्कम चाहिँ कम हुन्छ, त आम्दानी चाहिँ एकदम कम हुन्छ। आम्दानी कम हुनु भनेको पर्चेजिङ पावर अफ मनी कम हुनु हो अथवा पर्चेजिङ एबिलिटी चाहिँ कम हुनु। त्यस्तो अवस्थामा वस्तुको मूल्य घट्दा पनि, वस्तुको मूल्य घटेर एकदम लो भएको छ तर पनि त्यो वस्तुको माग बढ्न सकिरहेको हुँदैन। त्यस्तो अवस्थामा पनि, यस्तो कन्डिसनमा, यस्तो सिचुएसनमा पनि मागको नियमले चाहिँ काम गर्न सक्दैन। भायोलेट्स द ल अफ डिमान्ड। गिभन गुड्स, यो गिभन गुड्स भनेको यो दोस्रो विश्वयुद्धपछि हो कि पहिलो विश्वयुद्ध पछिको अवस्थालाई निहालेर अर्थशास्त्री गिफनले नाम गरेका अर्थशास्त्रीले चाहिँ यो गिफन त्यो बेलाको कन्डिसनको अवस्थामा चाहिँ वस्तुको मूल्य बढ्दै जाँदा पनि त्यो वस्तुको माग चाहिँ बढ्दै गएको अवस्था अथवा ह्याभिङ अ पोजिटिभ रिलेसनसिप विथ प्राइस अवस्था भनेको कुरालाई जनाउँछ गिभन गुड्सले, हैन। वस्तुको मूल्य बढ्दै गए पनि त्यसको माग चाहिँ बढ्दै जाने अवस्था, हैन। भने वस्तुको आम्दानीसँग, प्राइससँग चाहिँ हुन्छ, आम्दानीसँग त्यसको के हुन्छ त भन्दा तपाईहरुको चाहिँ नेगेटिभ रिलेसनसिप हुन्छ। त्यस्ता वस्तुलाई हामी गिभन गुड्स अथवा इन्फिरियर गुड्स भनेर पनि भन्छौँ, हैन, निकृष्ट वस्तुहरू पनि भनेर भन्छौँ। अब यो गिभन गुड्स भयो भने पनि मागको नियमले काम गर्दैन भनेको। जस्तो उदाहरणको लागि मानौँ कुनै वस्तुको मूल्य बढ्दै गएको छ तर वस्तुको मूल्य बढ्दै जाँदा त्यो वस्तुको चाहिँ माग कम हुनुको सट्टामा त्यो वस्तुको डिमान्ड चाहिँ के भएको छ त भन्दा बढ्दै गएको हुन्छ। जस्तो उदाहरणलाई यो विश्वयुद्धको कुरामा हामीले सेकेन्ड वर्ल्ड वार अथवा फर्स्ट वर्ल्ड वारको केसमा चाहिँ के हो त भन्दा त्यति बेला धेरै कुराहरू, संरचनाहरू, मान्छेहरू, हैन, धेरै मरे, हैन। तपाईको चाहिँ संरचनाहरू भत्के, उत्पादनमा चाहिँ कमी भयो, सारा मानिसहरू चाहिँ तपाईको युद्धमा चाहिँ, हैन, ओरिएन्टेड भए तर उत्पादन चाहिँ भएन। त्यस्तो कन्डिसनमा भोकमारी चाहिँ बढ्यो र त्यस्तो अवस्था एउटा सामान्य पाउरोटीको कुरा गरेका छन्, हैन, गिभनले। त्यो पाउरोटीको मूल्य बढ्दै जाँदाखेरि पनि त्यो पाउरोटीको डिमान्ड चाहिँ घटेन, किनभने मान्छेले बाँच्नु पर्यो, हैन, ज्यान जोगाउनु पर्यो। त्यसकारणले गर्दाखेरि, हैन, त्यो चाहिँ पाउरोटीको चाहिँ मूल्य डिमान्ड बढेको चाहिँ केसलाई लिएर त्यसलाई त्यस्तो अवस्थामा चाहिँ मागको नियमले पनि काम गरेन भनेको। त्यस्तै यो आयसँग यसको चाहिँ ऋणात्मक चाहिँ अथवा नेगेटिभ तपाईको चाहिँ के हुन्छ त रिलेसन हुन्छ। अर्थात् इन्फिरियर गुड्सको केसमा चाहिँ के हुन्छ त भन्दा यदि आम्दानी बढ्दै गयो भने त्यस्तो अवस्थामा वस्तुको मूल्य बढ्दै जाँदा पनि तपाईको त्यसको माग चाहिँ के हुन्छ त भन्दा आम्दानी बढ्यो भने निकृष्ट वस्तुहरूको चाहिँ डिमान्ड चाहिँ कम हुन्छ भनेको। जस्तो उदाहरणलाई कोदोलाई लिनु, हैन। एउटा सामान्य गरिबले चाहिँ इन्कम लेभल कम हुँदा, सामान्यतया 5000 चाहिँ उसको प्रति महिना पर मन्थ इन्कम लेभल छ भने उसले सामान्यतया, हैन, कोदो र चामलमा गर्ने खर्च उसले कोदोमा चाहिँ बढी गर्छ र चामलमा कम गर्छ, हैन। अर्थात् उसले चाहिँ कोदो प्रयोग गर्छ, मिलेटलाई चाहिँ प्रयोग गरिरहेको हुन्छ। अझ उसको इन्कम लेभल बढ्दै गयो भने अब उसले निकृष्ट वस्तु अथवा मिलेटलाई चाहिँ
उपभोग छोड्दै गएर उसले चाहिँ चामलको प्रयोग गर्न सक्छ, मोटा चामलको प्रयोग गर्न सक्छ। यदि फेरि उसको इन्कम लेभल चाहिँ स्ट्यान्डर्ड अफ लाइफ बढ्दै गयो भने उसले मोटा चामलको सट्टामा अलि मसिनो चामललाई प्रयोग गर्छ हैन। अझ उसको इन्कम लेभल बढ्दै गयो भने फेरि उसले चाहिँ के गर्छ त भन्दा मसिनो चामलको सट्टामा अब बासमती चामल चाहिँ उसले प्रयोग गर्न सक्छ भनेको। यस्तो कन्डिसनमा मागको नियमले चाहिँ काम गर्दैन भनेको। त्यस्तै इग्नोरेन्स अज्ञानताको कारणले कतिपय व्यक्तिहरू चाहिँ हैन मार्केट इन्फर्मेसनसँग चाहिँ अप टु डेट हुँदैनन्। त्यस्तो अप टु डेट नभएको कन्डिसनमा चाहिँ तिनीहरू ठगिन सक्छन् अथवा वस्तुको मूल्य घटिरहेको छ तर पनि उनीहरूले बढी मूल्य तिर्न सक्छन्। त्यस्तो कन्डिसनमा पनि मागको नियमले काम गर्न सक्दैन, अर्थात् उसले बढिरहेको मूल्यमा पनि उसले डिमान्ड चाहिँ बढी गर्न सक्छ। चेन्ज द टेस्ट, ह्याबिट, फेसन एन्ड द प्रिफरेन्स अफ द कन्ज्युमर हैन, यो पनि चाहिँ मागको नियमको अपवाद हो। यदि स्वादमा त्यस्तै गरेर बानीमा हैन शैलीमा र रुचिमा चाहिँ परिवर्तन हुन गयो भने पनि मागको नियमले काम गर्न सक्दैन। कसरी त भन्दा यदि कुनै वस्तुको टेस्ट स्वाद चाहिँ हैन त्यसको क्वालिटीमा चाहिँ इम्प्रुभ भयो भने है त्यो वस्तुको मूल्य वृद्धि भएको छ, बढेको छ, तर माग घट्नु पर्ने हो, तर त्यसको टेस्ट चाहिँ के भयो त भन्दा के भयो, चेन्ज भयो। टेस्टमा चाहिँ तपाईको इम्प्रुभ भयो अथवा राम्रो छ भने त्यसको चाहिँ के हुन्छ त भन्दा डिमान्ड बढी हुन सक्छ, मूल्य बढे पनि त्यसको डिमान्ड चाहिँ बढी हुन सक्छ। तर नियम के हो त भन्दा मागको नियम के हो त भन्दा वस्तुको मूल्य बढ्दा माग घट्नुपर्ने ठाउँमा झन् बढेर जान्छ। त्यस्तै कुनै मानिसले चुरोट पिउने बानी छैन हैन, त्यो छैन, यदि त्यो साथीको लय गर्दा उसले चाहिँ चुरोट पिउने चाहिँ बानीमा चाहिँ कन्भर्ट भयो भने अब उसले चाहिँ त्यो मोर नेसेसिटी हुन जान्छ अथवा ऊ चाहिँ चुरोट बिना बाँच्न सक्दैन भने त्यस्तो अवस्थामा चुरोटको मूल्य वृद्धि भयो भने पनि उसले डिमान्ड चाहिँ गर्छ भन्यो। त्यस्तै फेसन आउट अफ मार्केट हैन, कुनै वस्तु फेसन आउट हुँदैछ मार्केटबाट हैन, अब नयाँ फेसन आइसकेको छ भने त्यस्तो फेसन आउट वस्तु त्यसलाई चाहिँ आउटडेटेड भनेर भन्छौँ। त्यस्ता वस्तु चाहिँ तपाईको मूल्य एकदम कम भयो भने पनि त्यसको माग बढ्दैन, त्यसको माग बढ्नको सट्टामा घटेर जान्छ हैन। किन त भन्दा ओल्ड फेसनको सट्टामा न्यू फेसन मान्छेले चाहिँ खरिद गर्ने गर्छ, त्यसकारणले यो पनि मागको नियमको विपरीत छ। त्यस्तै रुचि हैन, रुचिमा पनि यदि हैन तपाईहरुको रुचि नै छैन भने कुनै वस्तुको मूल्य एकदम घटिरहेको छ तर पनि त्यो मान्छेले रुचाएन अथवा रुचि नै छैन भने त्यस्ता वस्तुको डिमान्ड चाहिँ के हुन्छ त भन्दा बढ्दैन। तर एकदम दृढ हैन उसको प्रेफरेन्स रुचि एकदमै छ, हाई छ र वस्तुको मूल्य पनि बढिरहेको छ भने त्यस्तो सन्दर्भमा त्यस्तो केसमा त्यस्ता वस्तुको चाहिँ मूल्य के रे माग चाहिँ बढ्छ अथवा बढेको हुन्छ हैन। यसरी हामीले के भन्न सक्छौँ त भन्दा यी तत्त्वहरूले चाहिँ मागको नियमलाई चाहिँ भायोलेट गरेको हुन्छ हैन। यस्तो कन्डिसनमा चाहिँ मागको नियम चाहिँ लागू हुँदैन भनेर चाहिँ मार्सलले व्याख्या गरेको पाइन्छ। हस् भाइहरू, आजको लागि यति नै र म आगामी हप्ता अर्को पटक मैले सप्लाईसँग सम्बन्धित कुराहरू लिएर चाहिँ त्यसको रिभ्यू चाहिँ मैले अपलोड गर्ने नै छु र त्यसपछि मैले इलास्टिसिटी अफ डिमान्ड, इलास्टिसिटी अफ सप्लाई, मेजरमेन्ट अफ इलास्टिसिटी सम्बन्धी विषयवस्तुहरू लिएर म उपस्थित हुने नै छु। तपाईहरुले यो भिडियोलाई मन पराएर हैन लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र जहाँसम्म लाग्छ तपाईहरुलाई हैन केही हेल्पफुल हुनेछ हैन, फ्रुटफुल हुनेछ र तपाईहरुले आगामी एक्जामिनेसनको लागि हैन यसले चाहिँ साह्रै चाहिँ हेल्प गर्नेछ भन्ने आशाका साथ आजलाई बिदा हुन्छु। हस्त नमस्ते।